हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई शिक्षालय। र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 11 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक जर्नल एन्ट्री, जसको अन्तर्गत चाहिँ हामी योपालि गुड्स लस्ट बाई फायर अर थेफ्टसँग रिलेटेड कुराहरू पढ्न गइरहेको छौँ। कुनै पनि एउटा अर्गनाइजेसन जब स्ट्याब्लिस्ड हुन्छ, द मेन अब्जेक्टिभ एन्ड द गोल अफ द्याट अर्गनाइजेसन इज टु अर्न म्याक्सिमम अमाउन्ट अफ प्रफिट त कमाउने। तर कुनै बेला कस्तो भइदिन्छ भन्दाखेरि गुड्स चोरले चोरिरहन सक्छ या फायर लाग्न सक्छ, विभिन्न किसिमको प्रब्लम्सहरू आउन सक्छ। र त्यस्तो प्रब्लम्सलाई चाहिँ जर्नलमा कसरी इन्क्लुडेड गर्छ त कुनै पनि अर्गनाइजेसनले भन्ने कुरा हामी यहाँ सिम्पली प्र्याक्टिस गर्न गइरहेको छौँ। जस्तै अब विदाउट वेस्टिङ द टाइम लेट्स गेट स्टार्टेड। सुरुमा हेरौँ त, गुड्स लस्ट बाई फायर रुपिस 15,000, 15,000 बराबरको सामान, 15,000 बराबरको सामान चाहिँ के भयो त? लस भएछ। केबाट? फायरबाट। अब जर्नल के हुन्छ? गुड्स लस्ट भन्नुको अर्थ पनि के हो त? सर्टेन काइन्ड अफ एक्सपेन्सेस हामीलाई बेयर अप हुनु हो। यदि गुड्स लस्ट भयो भने गुड्स लस्ट, थेफ्ट होस् या आगो लागो जेसुकै होस्, यदि गुड लस्ट भयो भने यो पनि हाम्रो लागि एक्सपेन्सेस नै भयो, किनभने अब यसको भरपाई त हुनेवाला छैन। इन्सुरेन्स कम्पनी हो र, तर यो केसको क्वेसनमा के भएको छ? सिम्पली सामान फायरले के गरेको छ त? डिस्ट्रोय गरिदिएको छ। भनेपछि यो पनि एक्सपेन्सेस भएमा राख्यौँ हामीले, अभियसली अब एक्सपेन्सेस नै बुझ्नु पऱ्यो त। अब त त्यो हामीसँग अरू केही विकल्प छैन, हामीले बुझ्नुपर्नेलाई एक्सपेन्सेस नै हो। त्यसैले एभ्री एक्सपेन्सेस आर डेबिटेड इन जर्नल, अल द एक्सपेन्सेस आर डेबिटेड एन्ड अल द इन्कम्स आर क्रेडिटेड। अब सिम्पल ल्याङ्ग्वेजमा अब हामीले ट्रान्ज्याक्सनलाई इन्क्लुड गर्ने हो भने के लेख्छौँ त भन्दा, नम्बर 1 मा गुड्स लस्ट बाई फायर अकाउन्ट डेबिट। अब हाम्रो के गयो त? अभियसली गुड्स गयो, गुड्स पनि लेख्न सक्छौँ या सेस पर्चेस पनि लेख्न सक्छौँ है त, जे लेखे पनि हुन्छ। कि गुड्स लेख्छौँ कि पर्चेस लेख्छौँ, किनभने हाम्रो एक्सपेन्सेस भयो। कतिको एक्सपेन्सेस भयो त? 15,000 को एक्सपेन्सेस भयो। अब हाम्रो के गयो त? सामान गयो नि त। हामीले जुन गुड्स किनेको छौँ या पर्चेस गरेको त्यो सामान गयो। तो सिम्पली यो क्वेसनमा के हो त? बिङ गुड्स लस्ट बाई फायर, बिङ गुड्स लस्ट बाई फायर। यो चाहिँ एउटा सिम्पल ट्रान्ज्याक्सन भयो। अब नम्बर 2 मा हेरौँ है त। 2 मा के भनेको छ भन्दा, 2 मा के भनेको छ त? गुड्स लस्ट बाई फायर 20,000, 20,000 सामानको बराबर हाम्रो के भयो त? लस भयो। र इन्सुरेन्स कम्पनीले कति क्लेम गर्यो त? एडमिटेड गरिदियो त 15,000। 20,000 को सामान लस भयो, 20,000 को सामान गयो होइन त? 20,000 को सामान गयो, तर इन्सुरेन्स कम्पनीले हामीलाई कति दियो त? 15,000। अब हेरौँ है त। अब यो क्वेसनलाई हामीले कसरी जर्नलाइज गर्न सक्छौँ भन्दा, सिम्पली हाम्रो गुड्स कतिको लस भयो? अब गुड्स लस्ट बाई फायर। अब हाम्रो सिम्पली लस कतिको भयो त? 20,000 को सामान लस भएको थियो, तर इन्सुरेन्स कम्पनीले हामीलाई 15,000 दिइसकेपछि हाम्रो फायरबाट भएको लस हामीले कति मात्रै लेख्छौँ त? 5,000 लेख्छौँ। इन्सुरेन्स कम्पनीले हामीलाई दियो, त्यसैले इन्सुरेन्स कम्पनी के भयो त? डेबिटेड भयो। किन डेबिटेड भयो? किन हामीलाई आएको छ नि त, रिसिभेबल भएको छ नि त। इन्सुरेन्स कम्पनी गुड्स लस्ट बाई फायर अकाउन्ट डिआर, इन्सुरेन्स कम्पनी अकाउन्ट डिआर। अब हाम्रो फाइनली सामान त कतिको पनि गएको छ त? त्यो गुड्स स्ल्यास टु पर्चेस। अब इन्सुरेन्स कम्पनीले हामीलाई दिएको थियो कति? 15,000 र फाइनली हाम्रो कति भयो त? 20,000। हेरौँ है त। अब गुड्स लस्ट बाई फायर कति मात्रै भयो त? 5,000। किन? 20,000 को सामान लस भएको थियो, तर इन्सुरेन्स कम्पनीले हामीलाई कति दियो त? क्लेम गरिदियो त 15,000। भनेपछि हाम्रो सामान फायरबाट लस भएको मात्र 5,000 भयो। इन्सुरेन्स कम्पनीले हामीलाई दियो 15,000, तर हाम्रो एक्चुअल गुड्स कति नै गएको छ त? 20,000। अब यहाँ लेख्दा के हुन्छ? बिङ गुड्स लस्ट बाई फायर एन्ड पार्शियल क्लेम बाई इन्सुरेन्स कम्पनी, पार्शियल क्लेम बाई इन्सुरेन्स कम्पनी।
सिम्पल। अब त्यसै गरिकन थर्ड क्वेसनको प्याटर्नले के भन्नु खोजेको छ त? थर्ड रोको क्वेसनले नम्बर 3 को क्वेसनले के भन्नु खोजेको छ त? गुड्स लस्ट बाई फायर ₹60,000 फुल्ली क्लेम बाई इन्स्योरेन्स कम्पनी। सो सिम्पली गुड्स लस्ट भयो तर हामीले फुल्ली क्लेम पायौँ। कसले हामीलाई दियो फुल्ली क्लेम? इन्स्योरेन्स कम्पनी। त सिम्पली के लेख्छौँ त हामी? इन्स्योरेन्स कम्पनी अकाउन्ट डेबिट लेख्छौँ। इन्स्योरेन्स कम्पनी अकाउन्ट डेबिट टु गुड्स या पर्चेज। हाम्रो गुड्स फायरले लस्ट PYCHASE। हाम्रो अब गुड्स लस्ट बाई फायर भए तापनि हामीले सरकारले भन्यो किन फुल पैसा कसले दियो त? हामीलाई इन्स्योरेन्स कम्पनीले दियो। तर हाम्रो सामान त गएको छ, त्यसैले पैसा कसले दियो? डेबिट इन्स्योरेन्स कम्पनी। हाम्रो सामान गयो टु पर्चेज या गुड्स CR। सो 60,000 being goods lost by fire and insurance company claim fully, and insurance company claim fully। सो यो सिम्पल ल्याङ्ग्वेजमा यसरी हामीले इन्स्योरेन्स कम्पनी या गुड्स लस बाई फायर हुँदाखेरि हामीले तीनटै केसेसहरू गऱ्यौँ। तीनटै केसेसमा के पर्यो भन्दाखेरि एउटा पर्यो पहिला सुरु सिम्पल गुड्स लस बाई फायर भयो एउटा केस। सेकेन्ड केसमा के भयो भन्दाखेरि गुड्स लस भयो तर इन्स्योरेन्स कम्पनीले सर्टेन अमाउन्ट मात्रै हामीलाई दियो। नम्बर 2 को केसमा इन्स्योरेन्स कम्पनीले हामीले सर्टेन अमाउन्ट मात्रै दियौँ। र नम्बर 3 को केसमा के भयो भन्दाखेरि गुड लस बाई फायर भयो तर इन्स्योरेन्स कम्पनीले पुरै पैसा दियो। अब यो तीनटै क्वेसनको तीनटासँग रिलेटेड ट्रान्जेक्सन यो भयो। एक्जाम पोइन्ट अफ भ्यूमा भेरी इम्पोर्टेन्ट छ। सो डु प्र्याक्टिस। ओके, सो नेक्स्टमा हेरौँ त एकचोटि। अब आयो ब्याड डेप्टसँग रिलेटेड केसेस। जस्तै ब्याड डेप्ट, द वर्ड ब्याड डेप्ट। अब ब्याड डेप्ट भनेको के हो त? ब्याड डेप्ट कसरी हुन्छ त? ब्याड डेप्ट भनेको कम्पनीले किन राख्छ भन्दाखेरि सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने हो भने मैले कसैलाई कुनै टाइममा सामान बेचेको हुन्छु, 1 लाख 2 लाख 5 लाख 10 लाख कुनै सामान बेचेको हुन्छु। त्यो सामान बेचिसकेपछि मैले के एक्सपेक्ट गर्छु त सर्टेन टाइम पिरियडमा उसले मलाई त्यो पैसा फिर्ता दिन्छ। तर उसले जब त्यो पैसा टाइममा फिर्ता दिँदैन, हामी स्टिल वेटिङमा कुरिरहेको छु, अर्गनाइजेसन कुरिरहेको छ पैसा दिन्छ भनेर। तर जब उसले त्यो पैसा पाउँदैन तब उसले त्यो अर्गनाइजेसन या त्यो पार्टीलाई केमा राखिदिन्छ त? ब्याड डेप्ट भनेर घोषणा गर्छ। भन्नुको अर्थ अब त्यो व्यक्ति या त्यो अर्गनाइजेसनबाट पैसा आउनेवाला छैन। सो द्याट्स सिम्पली द मिनिङ अफ ब्याड डेप्ट। फेरि एकचोटि सुनौँ है त। ब्याड डेप्ट भनेको कुनै एउटा अर्गनाइजेसनले अर्को अर्गनाइजेसनलाई इन्डिभिजुअललाई सामान बेच्यो, सर्टेन अग्रिमेन्ट गर्यो कि यो टाइम फ्रेममा पैसा तिर्छु भनेर, तर पैसा उसले तिरेन। नतिरेपछि वेटिङ गर्यो नआएपछि अब उसले के गर्छ त? कम्पनीले योबाट पैसा उठ्नेवाला छैन, यसलाई के घोषणा गर्यो त? ब्याड डेप्ट। अब उसले यसलाई पनि केमा राखिदियो? अभियसली एक्सपेन्सेस नै राखिदियो। अब नउठ्ने पैसा भएपछि के गर्ने त? सुरुमा डेप्टर थियो, किनभने जोसँग हामीले पैसा लिन बाँकी थियो त्यो त हामीलाई डेप्टर हो। सुरुमा अहिले डेप्टर थियो तर पछि के घोषणा गर्यो त? ब्याड डेप्ट। किन? अब पैसा उठ्नेवाला त्योसँग छैन। अब एक्सपेन्सेसको रूपमा उसले मानिसकिसकेपछि एक्सपेन्सेसको त अभियसली के भयो त? अब डेबिट नै हुन्छ। सो नम्बर 1 को केसमा हेर्ने हो भने के भइरहेछ त? डेप्टर थियो पहिला राम, ओइङ ₹5,000 इज डिक्लेयर्ड इन्सल्भेन्ट। इन्सल्भेन्ट भनेको अब त्यो मान्छेले पैसा दिनेवाला छैन। के गर्यो त? हामीले इन्सल्भेन्ट ब्याड डेप्ट घोषणा गरिदिउँ त्यो व्यक्तिलाई। भनेपछि सिम्पली मैले अघि भने एक्सपेन्सेसमा राखिदिन्छ अहिले। अल द एक्सपेन्सेस आर डेबिटेड ब्याड डेप्ट अकाउन्ट DR टु नाम के छ मान्छेको? टु राम्स अकाउन्ट। को मान्छे त राख्नु पऱ्यो नि त क्रेडिटमा। सो सिम्पली कति भयो त? 5,005। सिम्पल ल्याङ्ग्वेजमा बुझ्यो भने ब्याड डेप्ट जहिले पनि डेबिट हुन्छ। र कोसँग ब्याड डेप्ट भयो त? अर्गनाइजेसन भयो। अर्गनाइजेसन नाम भयो, नाम इन्डिभिजुअल नाम। सो बिङ ब्याड डेप्ट अफ डेप्टर राम। कुनै टाइममा डेप्टर थियो तर अब अहिले आएर कम्पनीले उसलाई केमा राखिदियो त?
ब्याड डेटमा राखिदियो। सिम्पल ट्रान्ज्याक्सन है, कन्फ्युज हुनु पर्दैन। ब्याड डेट भन्ने बित्तिकै दिमागमा के सम्झिनु पऱ्यो भन्दाखेरि द्याट्स अलवेज डेबिट। यदि कुनै केसको कन्फ्युजन भयो भने चाहिँ वाट यु निड टु अन्डरस्ट्यान्ड इज लाइक ब्याड डेट इज डेबिट। अब ब्याड डेट डेबिट कोसँग ब्याड डेट भयो त त्यो त आयो नि त टु कम्पनी भने कम्पनी, नाम भयो भने नाम। अब अर्को हेर्नु त ब्याड डेट अफ ₹3000 अर्लियर रिटर्न अफ भनेको पहिला हामीले ब्याड डेट घोषणा गरेको मान्छे अहिले के भयो त, के बुद्धि पलायो कि के पलायो त उसले हामीलाई पैसा फिर्ता दियो। भनेपछि हामीले कुनै टाइममा उसलाई ब्याड डेट घोषणा गरेको मान्छे सर्टेन टाइममा त उसले हामीलाई पैसा फिर्ता दियो भने त ब्याड डेट के भयो त हाम्रो रिकभर्ड भयो। अब ब्याड डेट रिकभर्ड हुनुको अर्थ के हो त, हामीलाई अभियसली पैसा आउँछ, अभियसली हामीलाई पैसा आउँछ। सो क्यास अकाउन्ट DR टु ब्याड डेट रिकभर्ड, ब्याड डेट रिकभर्ड। हेरौँ है त, ब्याड डेट रिकभर्ड वाज नाउ रिकभर्ड इन क्यास भनेको ब्याड डेट घोषणा गरेको मान्छेले के ल्याएर दियो त हामीलाई, क्यास ल्याएर दियो। कति क्यास ल्याएर दियो 3000। सो हामीलाई क्यास आयो 3000 लेख्छौँ। ब्याड डेट रिकभर्डबाट आएको कुनै मान्छेलाई हामीले कुनै अर्गनाइजेसनलाई जब हामीले पहिला ब्याड डेट घोषणा गरेको थियौँ त्यो इन्डिभिजुअललाई त्यो पर्टिकुलर मान्छेले चाहिँ हामीलाई के गर्यो त्यो पैसा फिर्ता ल्याएर दियो। हाम्रो ब्याड डेट लेखिसकेको मान्छेले हामीलाई के गर्यो पैसा फिर्ता दियो भने चाहिँ ब्याड डेट रिकभर्ड भयो। डेबिटमा के भयो अभियसली कि क्यास आउँछ कि ब्याङ्क आउँछ, यहाँ क्यास भनेको त त्यसैले क्यास अकाउन्ट डेबिट। क्रेडिटमा के भयो त टु ब्याड डेट रिकभर्ड। बिङ ब्याड डेट रिकभर्ड सिम्पली लेख्दा भइहाल्यो है, बिङ ब्याड डेट रिकभर्ड। यो सिम्पली ब्याड डेटको केसेस भयो। अब नम्बर नेक्स्टमा के छ त, फर्निचर कस्टिङ ₹50,000 सोल्ड फर ₹60,000। 50,000 बराबर मूल्य पर्ने फर्निचर कतिमा बेचेछ त उसले 60,000मा। भनेपछि हामीलाई अभियसली के आयो त क्यास आयो, क्यास अकाउन्ट DR कति आयो त हामीलाई क्यास 60,000 क्यास आयो। हाम्रो के गयो टु, जब एसेट्स दिएको हुन्छ वी हेभ टु राइट डाउन द नेम अफ द एसेट्स। जब हामीलाई एसेट्स दिएको हुन्छ त्यति बेला हामीले एसेट्सकै नाम लेख्नु पर्ने हुन्छ। टु फर्निचर कति गयो त हाम्रो फर्निचर 50,000को मात्रै फर्निचर गयो भनेपछि बाँकी 10,000 के भयो त हामीलाई प्रफिट। PL लेख्छौँ ब्राकेटमा के लेख्छौँ प्रफिट अकाउन्ट। कति प्रफिट भयो त हामीलाई अभियसली 10,000 बिङ फर्निचर सोल्ड फर प्रफिट। अब योबाट हामीले के एनालाइज गर्नुपर्छ भन्दा प्रफिट जहिले पनि केमा हुन्छ त क्रेडिटमा हुन्छ। यो क्वेसनमा सिम्पली एनालाइज गर्ने हो भने हामीलाई कतिको क्यास आयो त 60,000 आयो, तर हाम्रो एक्ज्याक्टली गएको फर्निचर कति मात्रै थियो त 50,000 थियो। प्रफिट कति भयो त हामीलाई 10,000 बिङ फर्निचर सोल्ड फर प्रफिट, बिङ फर्निचर सोल्ड फर प्रफिट। भेरी गुड। सो अब 4 नम्बरको केस हेरौँ है त, मसिनरी कस्टिङ ₹40,000 सोल्ड फर ₹35,000 हो त। अब 40,000 मूल्य बराबरको फर्निचरलाई कतिमा बेचेछ त 35,000मा। भनेपछि जतिसुकैमा बेच्यो भने हामीलाई क्यास कति आयो त, क्यास कति आयो जम्मा 35,000 आयो। क्वेसन चाहिँ अगाडि नै अलिकति स्टडी गर्नुपर्छ है। अब लस भयो योपालि। अब सुरुमा के गर्नु पऱ्यो TL अकाउन्ट ब्राकेटमा लस के भयो त DR। कतिको लस भयो 5,000को। हाम्रो फर्निचर एक्ज्याक्टली कतिको थियो फर्निचर सरी टु मसिनरी कतिको छ त एक्ज्याक्टली मसिनरीको भ्याल्यु मसिनरी अकाउन्ट कतिको थियो त 40,000को। सो सिम्पल क्यास कति आयो 35,000। प्रफिट एन्ड लसमा लस भयो कतिको लस भयो 5,000 लस लेखेको र फाइनली हाम्रो मसिनरी कतिको गयो त 40,000। हामीले एसेट्स बेच्दाखेरि चाहिँ हामीले एसेट्सकै नाम लेख्नुपर्छ है। वेनेभर वी आर सेलिङ अर पर्चेजिङ एसेट्स हामीले एसेट्सकै नाम लेख्नुपर्छ, सेल्स या पर्चेज लेख्न मिल्दैन। फेरि एकचोटि सुनौँ है त, जब हामीले पर्चेज गर्छौँ नि एसेट्स
या सेल गर्छौँ नि एसेट्स, त्यति बेला चाहिँ हामीले एसेट्सकै नाम लेख्नुपर्ने हुन्छ। अब यहाँ नेरेसन लेख्दा के हुन्छ त, बिङ मसिनरी सोल्ड इन लस। अभियसली लस भयो, 40,000 को मसिनरी 35,000 बेच्दा लस भयो। ठ्याक्क माथि के भयो त, 50,000 को फर्निचर हामीले कतिमा बेच्यौँ त, 60,000 मा बेच्यौँ। त्यसरी हामीलाई के भयो, क्वेसनमा 3 मा प्रफिट भयो। ब्याड डेटको केस त बुझिहाल्नु भयो। यो अघि के को बारेमा डिस्कस गरेको थियो हामीले, इन्सुरेन्स कम्पनीले क्लेम गर्दा नगर्दा, गुड्स अफ फायरले लस्ट हुँदा, यो केसेसहरू हामीले गऱ्यौँ। अब यो केसेसहरूलाई चाहिँ सिम्पली नम्बर चेन्ज गरेर यसो हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने इट विल बी मोर इजियर फर यु टु डिल सच काइन्ड अफ क्वेसन इन ड्युरिङ एक्जामिनेसन टाइम। सो आजको भिडियोमा यति नै। विल मिट इन द नेक्स्ट भिडियो। केही प्रब्लम छ भने यु क्यान जस्ट डु कमेन्ट इन द कमेन्ट सेक्सन। I will try to solve your problem as soon as possible. So till then, have a great time. Like, comment and subscribe my channel. Thank you.